नराम्रोको सट्टा राम्रोलाई आकर्षित गर्नुहोस्। जोन असरफ। यो नै समस्या हो। धेरैजसो मानिसहरू यसको बारेमा सोच्दैछन् कि जीवनमा उनीहरू के चाहिँ चाहँदैन, उनीहरूमाथि बारम्बार नराम्रो किन हुन्छ भन्ने कुरामा हैरान छन्। मानिसहरूले मनले मागेको चिज नपाउनुको एकमात्र कारण उनीहरू आफू के चाहन्छु भन्दा पनि के चाहँदैनन् भन्ने बारे धेरै सोच्दछन्। आफ्नो विचारलाई ध्यान दिएर मनन गर्नुहोस् अनि आफ्नो शब्दलाई सुन्नुहोस्। नियम शाश्वत हुन्छ अनि यसमा काहीँ गलत कदम हुँदैन। मनुष्य जातिमा शताब्दीदेखि नै एउटा महामारी फैलिएको छ। यो महामारी प्लेगभन्दा पनि भयानक छ। मानिस स्वयंले यो महामारीलाई बढाइरहेको छन्। उनीहरू त्यस्ता चिजहरूलाई नै प्रबल रूपमा सोच्दछन्, बोल्दछन्, काम गर्दछन् अनि ध्यान केन्द्रित गर्दछन् जुन कुरा उनीहरू चाहँदैनन्। तर यो पुस्तकले इतिहास बदलिदिनेछ किनभने हामी त्यो ज्ञान पाउँदैछौँ जसले यो महामारीबाट मुक्ति दिलाउनेछ। यो तपाईँबाट सुरु हुँदैछ अनि तपाईँ यस नयाँ वैचारिक आन्दोलनको अगुवा बन्न सक्नुहुन्छ। तपाईँले खुला रूपमा नयाँ संसार देख्नुहुनेछ। यसका लागि तपाईँले आफ्नो सोच्नु अनि बोल्नु पर्दछ जुन तपाईँ चाहनुहुन्छ। बब डायल। आकर्षणको नियम यो कुराको प्रभावको बारेमा केन्द्रित रहँदैन कि तपाईँ कुनै चिजलाई राम्रो ठान्नुहुन्छ वा नराम्रो, तपाईँ त्यसलाई चाहनुहुन्छ अथवा चाहनुहुन्न। यो नियमले त तपाईँका विचारहरूप्रति प्रतिक्रिया उत्पन्न गराउँदछन्। त्यसकारण यदि तपाईँ ऋणको पहाड देखेर नराम्रो महसुस गर्दै हुनुहुन्छ भने तपाईँले ब्रह्माण्डमा यो सङ्केत पठाउँदै हुनुहुन्छ, म यति धेरै ऋणबाट नराम्रो महसुस गरिरहेको छु। तपाईँ आफैसँग यो कुरा विश्वस्त भएर भन्दै हुनुहुन्छ। तपाईँ यसलाई आफ्नो अस्तित्वको हरेक स्तरमा महसुस गर्दै हुनुहुन्छ। फलस्वरूप तपाईँले यही चिज धेरै मात्रामा पाउनुहुन्छ। आकर्षणको नियम नैसर्गिक नियम हो। यो निष्पक्ष छ अनि राम्रो वा नराम्रो चिजहरूमा भेदभाव गर्दैन। यो तपाईँको विचारहरूलाई तपाईँकै जीवनमा साकार गराउँदछ। तपाईँले जेको बारेमा सोच्नुहुन्छ आकर्षणको नियम तपाईँलाई त्यही साकार पार्न जुट्छ। लिसा नेकोल्स। आकर्षणको नियम साँच्चै नै आज्ञाकारी छ। जब तपाईँ आफ्नो मनले चाहेको चिजको बारेमा सोच्नुहुन्छ र पूर्ण रूपले त्यसमा आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ, आकर्षणको नियमले तपाईँलाई तपाईँको मनले चाहेको चिज दिलाउँदछ हरेक पटक। जब तपाईँ आफ्नो ध्यान तपाईँले नचाहेको कुरामा केन्द्रित गर्नुहुन्छ, म ढिला पुग्न चाहन्न अनि आकर्षणको नियमले त्यसलाई त्यसरी नै बुझ्दैनन्, तपाईँ यो चाहनुहुन्न भन्ने पनि बुझ्दैनन्। त्यसले त खालि त्यस्ता चिजलाई उत्पन्न गराउँदछन् जसको बारेमा तपाईँ सोच्दै हुनुहुन्छ। त्यसकारण यस्तो बारम्बार अनि हरेकचोटि हुन्छ। आकर्षणको नियम इच्छा अनि अनिच्छा बीच भेदभाव राख्दैन। जब तपाईँ कुनै चिजमा ध्यान केन्द्रित गर्नुहुन्छ, चाहे त्यो जेसुकै होस्, तब तपाईँ सधैँ त्यसलाई आफ्नो जीवनमा साकार पार्दै हुनुहुन्छ। जब तपाईँ कुनै पनि मनले चाहेको कुरामा आफ्नो विचार केन्द्रित गर्नुहुन्छ र एकाग्र भएर रहनुहुन्छ, त्यति बेला तपाईँ ब्रह्माण्डको सबैभन्दा प्रबल शक्तिबाट आफ्नो
मनले चाहेको चीजलाई बोलाउँदै हुनुहुन्छ। आकर्षणको नियम हुन्न वा चाहन्न वा कुनै पनि प्रकारको नकारात्मक शब्दलाई नाप्न सक्दैन। जब तपाईँ नकारात्मक शब्द बोल्नुहुन्छ तब आकर्षणको नियमले सुन्छ, म यो कपडामा कुनै चिज पोख्न चाहन्न, म यो कपडामा कुनै चिज पोख्न चाहन्छु र यो बाहेक पनि धेरै चिज पोख्न चाहन्छु, म नराम्रोसँग कपाल काटेर कुरूप बन्न चाहन्न, म नराम्रो देखिने गरी कपाल कटाउँछु, मलाई ढिलो होस् भन्ने चाहन्न, म चाहन्छु कि मलाई ढिलो होस्, म फ्लू ज्वरोको शिकार हुन चाहन्न, म फ्लू ज्वरोसँगै अन्य किसिमका रोगको शिकार हुन चाहन्छु, म बहस गर्न चाहन्न, म अरू धेरै बहस गर्न चाहन्छु, मसँग यस्तो तरिकाले बोल्नुहोस्, म चाहन्छु कि तपाईँ मसँग यस्तै तरिकाले बोल्नुहोस् अनि अरू मानिस पनि मसँग यसरी नै बोलुन्। आकर्षणको नियमले तपाईँलाई त्यही दिँदैछ जसको बारेमा तपाईँ सोच्दै हुनुहुन्छ, कुरा यही हो। आकर्षणको नियमले सधैँ काम गर्दछ, चाहे तपाईँ यसमा विश्वास गर्नुहोस् वा नगर्नुहोस्, चाहे तपाईँ यसलाई बुझ्नुहोस् वा नबुझ्नुहोस्, आकर्षणको नियम सिर्जनाको नियम हो। क्वान्टम भौतिक शास्त्रीहरूले सम्पूर्ण ब्रह्माण्ड विचारबाट उत्पन्न भएको भनी बताउँछ। तपाईँ आफ्नो विचार अनि आकर्षणको नियमद्वारा आफ्नो जीवनलाई सृजना गर्न सक्नुहुन्छ अनि हरेक व्यक्ति यही गर्दैछन्। तपाईँलाई यो कुरा थाहा होस् वा नहोस्, यो सधैँ सक्रिय छ। यो पुरै इतिहासमा तपाईँ अनि हरेक व्यक्तिको जीवनमा सधैँ सक्रिय भएको छ। जब तपाईँ यो महान नियमको बारेमा थाहा पाउनुहुन्छ तपाईँलाई विश्वास हुन्छ कि तपाईँ कति अविश्वसनीय रूपले शक्तिशाली हुनुहुन्छ। तपाईँ सोचेरै मात्र आफ्नो जीवनमा धेरै नियमितता ल्याउनु सक्नुहुन्छ। लिसा निकोलस, यो उति नै काम गर्दैछ जति तपाईँ सोच्नुहुन्छ। जब तपाईँको विचार प्रवाहित हुन्छ आकर्षणको नियमले काम गर्दछ। जब तपाईँ विगतको बारेमा सोच्नुहुन्छ तब आकर्षणको नियमले काम गर्न थाल्दछ। जब तपाईँ वर्तमान वा भविष्यको बारेमा सोच्नुहुन्छ तब आकर्षणको नियमले काम गर्न थाल्दछ। यो एउटा अन्तहीन प्रक्रिया हो, कुनै पज बटन छैन, कुनै स्टप बटन छैन। तपाईँको विचार जस्तै यो पनि सधैँ सक्रिय रहन्छ। चाहे तपाईँलाई यसको आभास होस् वा नहोस्, हामी धेरै जसो समय सोचेरै बिताइरहेका छौँ। जब तपाईँ कसैसँग बोल्नुहुन्छ वा कसैको कुरा सुन्नुहुन्छ त्यति बेला तपाईँ सोच्दै हुनुहुन्छ। जब तपाईँ पत्रिका पढ्नुहुन्छ वा टेलिभिजन हेर्नुहुन्छ तपाईँ सोच्दै हुनुहुन्छ। जब तपाईँ विगतका घटनाहरू सम्झनुहुन्छ तपाईँ सोच्दै हुनुहुन्छ। जब तपाईँ भविष्यको बारेमा विचार गर्नुहुन्छ तब पनि तपाईँ सोच्दै हुनुहुन्छ। जब तपाईँ कार चलाउनुहुन्छ तपाईँ सोच्दै हुनुहुन्छ। जब तपाईँ बिहान कामका लागि तयार हुनुहुन्छ तब तपाईँ सोच्दै हुनुहुन्छ। हामीमध्ये धेरै जसो मानिसहरूको सोच्ने क्रम त्यति बेला बन्द हुन्छ जति बेला हामी निदाउँछौँ। त्यस क्षण निदाउँदा पनि आकर्षणको शक्ति सुत्नुभन्दा पहिले सोचेका हाम्रो अन्तिम सोचहरूमा काम गर्दछन्। त्यसैले कारण सुत्नुभन्दा पहिले राम्रो सोचका साथ सुत्नु ओछ्यानमा जानुहोस्। माइकल बोनार्ट वेगबिट, सिर्जना सधैँ भइरहेको छ। जति बेला पनि कुनै व्यक्तिको मनमा कुनै विचार आइरहन्छ वा उसको
दीर्घकालीन सोच्ने नजर हुन्छ त्यति बेला पनि ऊ सिर्जना गरिरहेको हुन्छ। त्यस्ता विचारहरूबाट कुनै चिज उत्पन्न हुन गइरहेको छ। तपाईँ यो समयमा जे सोच्दै हुनुहुन्छ त्यसैबाट तपाईँको भावी जीवनको रचना गर्दैछ। तपाईँ आफ्नो विचारबाट आफ्नो जीवन निर्माण गर्दै हुनुहुन्छ। तपाईँ सधैँ सोच्नुहुन्छ त्यसै कारण तपाईँ सिधैँ निर्माण गर्दै हुनुहुन्छ। तपाईँ जसको बारेमा सबैभन्दा धेरै सोच्नुहुन्छ वा जे कुरामा सबैभन्दा बढी ध्यान केन्द्रित गर्नुहुन्छ त्यही तपाईँको जीवनमा प्रकट हुनेछ। प्रकृतिको सबै नियम जस्तै यो नियम पनि अचल छ। तपाईँ जीवनको रचना गर्नुहुन्छ, तपाईँले जे रोज्नुहुन्छ त्यही फल पाउनुहुन्छ। तपाईँको विचार बिउ हो र तपाईँ जे बाली उब्जाउनुहुन्छ त्यो तपाईँको बिउमा निर्भर हुन्छ। तपाईँले गुनासो गर्नुभयो भने आकर्षणको नियम प्रबलतासँग काम गर्दै तपाईँको जीवनमा यस्तै अरू स्थितिहरू ल्याउँछ जसले गर्दा तपाईँलाई अझै गुनासो गर्नुपर्ने हुन्छ। यदि तपाईँ कसैको दुःख एकाग्र भएर सुन्दै हुनुहुन्छ, उसँग सहानुभूति देखाउँदै हुनुहुन्छ, उसँग सहमत हुँदैछ भने त्यो बेला तपाईँ आफूतर्फ यस्तै स्थितिलाई आकर्षित गर्दै हुनुहुन्छ। उसको बारेमा तपाईँ पनि दुःख व्यक्त गर्दै हुनुहुन्छ। तपाईँको विचार जस्तो चिजमा केन्द्रित हुन्छ। यो नियमले तपाईँलाई सामु ठिक त्यस्तै चिज प्रसारित अनि प्रकट गराउँदछ। यो सशक्त ज्ञानले तपाईँ आफ्नो सोच्ने तरिका बदल्न सक्नुहुन्छ र यसरी आफ्नो जीवनको हरेक परिस्थिति तथा घटनालाई पूर्ण रूपले बदल्न सक्नुहुन्छ। बिल ह्यारिस, रोबर्ट नाम गरेको मेरो एउटा साथी विद्यार्थी थियो जो मेरो एउटा अनलाइन कोर्स गरिरहेको थियो। उसले इमेलबाट मलाई सम्पर्क गर्न सक्थ्यो। रोबर्ट समलिङ्गी थियो। उसले इमेलमा मलाई आफ्नो जीवनको कतु सत्य बतायो। कम्पनीमा उसँग काम गर्नेहरू उसलाई सामूहिक रूपमा सताउने गर्थे। ऊ धेरै तनावमा रहन्थ्यो किनभने उनीहरू उसँग धेरै नराम्रो व्यवहार गर्दथे। जब ऊ बाटोमा हिँड्दथ्यो उसलाई होमोफोबिक मानिसहरूले घेर्दथे जो कसै गरी उसको अपमान गर्न चाहन्थे। रोबर्ट स्ट्यान्ड अप कमेडियन बनाउन चाहन्थ्यो तर उसले सफलता पाइरहेको थिएन। यो सबै ऊ समलिङ्गी हुनुको कारण भइरहेको थियो। उसको जीवन दुःखदायी र कष्टप्रद थियो। मैले उसलाई भने तिमी त्यो चिजमा ध्यान केन्द्रित गर्दैछौ जुन तिमी चाहन्नौ। मैले उसको इमेल उसैलाई फरवर्ड गरेर भने यसलाई दुईपटक पढ तिमी मलाई त्यो सबै चिजहरू भन्दै जाऊ जुन तिमी चाहँदैनौ। मलाई थाहा छ कि त्यस बारेमा तिम्रो भावना धेरै प्रबल छ र जब तिमी कोही व्यक्ति कुनै चिजमा साह्रै जोस लगाएर ध्यान केन्द्रित गर्दछ त्यति बेला त्यो चिज धेरै चाँडो हुन्छ। उसले यो नियमको पालना गर्दै फैसला गर्यो। अब ऊ त्यस्तै चिज ध्यान केन्द्रित गर्दछ जुन ऊ चाहन्छ। उसले साँच्चै नै यस्तो कोसिस गर्यो। त्यसपछि 6-8 हप्तामा जे भयो त्यो चमत्कारभन्दा कम थिएन। अफिसका ती कर्मचारी जो उसलाई सताउँदथे उनीहरूको कि त अर्को विभागमा सरुवा भयो कि उनीहरूले कम्पनी नै छाडे अनि उसको अफिसमा भएकाहरूले पनि सताउन छाडे। अब उसलाई आफ्नो काममा मजा आउन थाल्यो। जब ऊ स्ट्यान्डअप कमेडी गर्दथ्यो मानिसहरू ताली बजाउँथे अनि कसैले पनि उसलाई कष्ट दिँदैनथे। उसको जिन्दगी बदलियो किनभने उसले आफ्नो मनले चाहेको चिजमा ध्यान केन्द्रित गर्यो र त्यस्तो चिजमा ध्यान केन्द्रित गर्न छाडिदियो जो ऊ चाहँदैनथ्यो, जोसँग ऊ डराउँदथ्यो वा जोसँग ऊ बाँच्न चाहन्थ्यो। रोबर्टको जिन्दगी यसकारण बदलियो किनभने उसको आफ्नो विचार फेरिदियो। उसले ब्रह्माण्डमा एउटा छुट्टै फ्रिक्वेन्सी प्रेरित गर्यो। स्थिति जतिसुकै असम्भव देखिए पनि ब्रह्माण्डलाई नयाँ फ्रिक्वेन्सी अनुसार तस्बिरहरू दिनु नै थियो। रोबर्टको नयाँ विचारका अनुसार उसको फ्रिक्वेन्सी फेरियो
अनि उसको जिन्दगीको तस्बिर पनि। तपाईँको जिन्दगी तपाईँकै हातमा छ। तपाईँ त्यस बेला चाहे जहाँसुकै हुनु भए पनि, तपाईँको जीवन जेसुकै भए पनि, तपाईँ ठिक यसै क्षण विचार बदलेर आफ्नो जिन्दगीमा बदल्न सक्नुहुन्छ। निराशाजनक स्थिति जस्तो कुनै चिज हुँदैन। तपाईँको जिन्दगीको हरेक परिस्थिति फेरिन सक्छ।